Sikkim Chronicle app is now on Google Play Store and Apple Store. Download and get the latest news and updates from Sikkim and around. आज विशेष रूपमा मैले हाम्रो मुख्यमन्त्री महोदय पीएस गोलेज्यू, माननीय मन्त्री एमके शर्माज्यू, तदुपरान्त मेरो चीफ सेक्रेटरी एससी गुप्ताज्यूले दिएको निर्देशअनुसार हाम्रो सिक्किममा कोभिड-2 भ्याक्सिनेसन प्रोग्राम द्वितीय चरणमा 60 साल लगेको हाम्रो वरिष्ठ नागरिकको हामी टीकाकरण भनौँ भ्याक्सिनेसनको प्रक्रिया चालु भइरहेको छ। आज एसटिएनएममा तपाईँले हेऱ्यो भने एकदमै अब गोरावरी हाम्रो पुरा क्राउडिङ हुँदैछ उता। खासमा सर्वप्रथम यति चोटकारी नोटिसमा तपाईँ पत्रकार, माई फ्रेन्ड्स, अल यङ्स्टर्स, अलवेज आई से लाइक दिस, तपाईँहरू सबै एकछिनमा आउनुभयो। तपाईँहरू एकदमै ठुलो स्तम्भ हो, कङ्क्रिट पिलर हो। अहिलेसम्म हाम्रो कोभिड सफरमा लास्ट इयर जनवरी 30 से अहिलेसम्म तपाईँहरूको यादै भएको कुरा हो। हामी कति मुस्किल से हामी कोभिडमा लडेको थियौँ महामारीसँग। त्यहाँदेखि हामी सुरुवातमा हाम्रोमा एउटा भाइरल ल्याब पनि थिएन। रिकॉर्ड टाइममा हाम्रो मुख्यमन्त्रीको सपोर्टको निर्देशानुसार से दिशा निर्देशानुसार से हम 26 डेजमा हामी ल्याब बनायौँ। अहिले पनि राम्रोसँग चल्दैछ। अरू सर्वप्रथम मेरो टिम, हाम्रो डाक्टर्स, नर्सेस, पैरामेडिकल स्टाफ कुन प्रकारले एक दिनमा 200-300 कोविड केसेस पनि आउँदै थियो। बहुत मेहनत गरेर, कठोर परिश्रम गरेर यिनीहरू कोविड महामारीसँग जंग गरेर आज हामी स्टेबिलाइज भएको छ। स्टेबिलाइज भन्नु कुरा मेरो हिसाबमा अहिले हामी कोभिडको पोजिटिभ केसमा सिंगल डिजिट नम्बर आउँदैछ। तपाईहरू डेली आज पनि म समिटको साइडलाइनमा आज 5 हुँदैछ भने तपाईहरू रिपोर्ट गर्नुभएको थियो। अब कुरा के अब व्हाट इज द नेक्स्ट इज हामी एउटा आजको यो शुभ अवसरमा विषयवस्तु के छ भने 1 सालका भित्र हाम्रो देशी स्वदेशी भ्याक्सिन दुईटा कम्पनीबाट हाम्रो इन्डिजिनियस भनौँ, सेरम इन्स्टिट्युसन पुणे एन्ड बायोटेक हकिमपेट हैदराबाद जिनोम भ्यालीबाट दुईटा भ्याक्सिनले हामीले म्यानुफ्याक्चरिङ गरेको थियो। यो दुईटा भ्याक्सिन एउटा तपाईँको छ कोभिसिल्ड एन्ड अदर वान इज कोभिड भ्याक्सिन। हाम्रो सिक्किममा हाम्रो सबै कोभिसिल्ड आउनुभएको थियो। फर्स्ट चरणमा हामी जनवरी 15मा यो प्रोग्राम महाआन्दोलन एउटा मास भ्याक्सिनेसन प्रोग्राम हो। जनवरी 16, 2021मा हामी यो जनआन्दोलन भ्याक्सिनेसन टीकाकरण अभियान हामीले सुरु गर्नुभएको थियो। तपाईहरू सबै यो प्रोग्राममा उपस्थित हुनुहुन्थ्यो। त्यहाँदेखि लगातार हामी 35 डेज, आज 37 डेज चल्दैछ। अहिलेसम्म हामी त्यो डिटेल्स मेरो हाम्रो डाइरेक्टर पुम्जे म्याडम हुनुहुन्छ, हाम्रो मिसन डाइरेक्टर एनएचएम हुनुहुन्छ, यिनीहरू डिटेल तकनिकी के विवरण तपाईहरूको दिन सक्छ त्यो गर्यो। हामी अहिलेसम्म हाम्रो हेल्थ वर्कर्सको प्रथम चरणमा फर्स्ट डोज भइहाल्यो। हिजो 26 देखि सेकेन्ड डोज पनि सुरु भइहाल्यो। फ्रन्टलाइन वर्कर्सको पनि हामी डोज 1, 2 प्रक्रिया हामी गर्दैछ। अब तीसरा कुरा के छ भने अहिले हाम्रोमा साथै अहिले हामी यिनीहरूले हल्दाखेरि हाम्रो मेन उद्देश्य के थियो, कुन मान्छे डाइरेक्टली बिइङ इम्प्याक्टेड, डाइरेक्ट मिन्स यो पेसेन्टहरूसँग हस्पिटलमा बसेर गर्दा भने यिनीहरूको बेसी स्पेसिफिसिटी, यिनीहरूको इम्युनिटी डेफिसियन्सी हुनसक्छ। टु सस्टेन कोभिड इम्युन पोटेन्सियल बढाउनुको लागि हामी प्रथम चरणमा यिनीहरूले टार्गेट गरेर भ्याक्सिनको प्रक्रिया पुरा गर्यो। त्यहाँसम्म हाम्रो जर्नी सकेको छैन, अरू अगाडि छ। उसमा फले मैले भनेको थियो हाम्रो
भारत सरकारमा अराउन्ड 630 करोड्सको हामी पपुलेसनको भ्याक्सिनेसन गर्नुको प्रक्रियामा निर्णय लिएको थियो। उसमा 1 करोड हेल्थ वर्कर्स, 2 करोड फ्रन्टलाइन वर्कर्स। फ्रन्टलाइन वर्कर्स मिन्स डाइरेक्ट कोभिड पेसेन्टसँग हुँदैन, यिनीहरू सबै काममा यिनीहरू लागेको हुन्छ। स्यानिटाइज वर्कर हुनसक्छ, प्यारामेडिकल स्टाफ हुनसक्छ, ल्याबको टेक्निसियन हुनसक्छ, ड्राइभर हुनसक्छ, एम्बुलेन्सको हुनसक्छ। यस्तो साह्रै मान्छेहरूको पनि दे आर नोन एज बिइङ इम्प्याक्टेड बाई कोभिड इन्सिडेन्ट्स। सो उनीहरूले पनि हामी कभर गरेँ। यिनीहरूको 2 करोड अहिले बच्यो। दिस इज अ लार्ज चङ्क अफ द पिपल अफ इन्डियन मासेस, द्याट इज अराउन्ड 26 करोड्स। ये 26 करोड्स मिन्स प्लस 60 देखि 85 कहिलेसम्म जिन्दा हुन्छ सबैहरूले हामी यिनीहरूको एज बढ्दाखेरि इम्युनिटी कम्ती हुँदै जान्छ। यिनीहरूले यो भ्याक्सिन हामीले दिनुपर्ने, यो भ्याक्सिनको लागि अभी पुरा प्रक्रिया चल्दैछ। यसमा हाम्रो च्यालेन्जेस के छ, सिक्किममा पुरा इन्डियामा प्राइवेट सेक्टर कार्पोरेट हस्पिटल सबै सहभागिता भएर यो भ्याक्सिन टीकाकरण अभियानमा सहभागिता भएर स्केलिङ अप अफ भ्याक्सिनेसन भन्छ यसको, यो कामहरू गर्दैछ। वेरएज इन आवर सिक्किम हाम्रोमा एउटै मणिपालमा मात्रै प्राइवेट हस्पिटल छ। अरू त्यो पनि क्यापासिटीमा हामी उनको हाम्रो पार्टिसिपेटरी नेचरमा हामीले पनि उनीहरूले लिएर हामी काम गर्नुको कोसिस गर्दैछ। उनको पनि हामी वर्क सेड्युल दिँदैछ। अरू आयो कुरा अहिले चिन्हित गर्नु, कसरी यो 60 को मान्छेहरूले कसरी सेलेक्ट गर्नु, कसरी कुन प्रकारले भ्याक्सिन दिनु भनेर एउटा कुरा हाम्रो सक्षममा हाम्रो सामने हुँदैछ। यसमा के छ भने हाम्रो कोभिड 20 पहिले दिस आर अल डिजिटल पोर्टल। कोविन एउटा एप छ, पोर्टल छ। यो पोर्टलमा सारै इन्डियाको कहीँ पनि भ्याक्सिनमा रेजिस्ट्रेसन हुनसक्छ। यो रेजिस्ट्रेसन सिम्पल हो, जैसा हाम्रो एपमा फ्लाइट टिकट बुक गर्छ त्यति मात्रै। तर हाम्रो सिक्किममा यो पनि अहिले हामी सुरु गरेको प्रथम चरणमा कोविनमा हेल्थ वर्कर्स और फ्रन्टलाइन वर्कर्स गर्दाखेरि हामी खुदी हाम्रो टेक्निकल टिम सक्षम भइसकेको छ। अहिले यो डेटाबेस अलिकति बेसी हुँदैछ। अभी हामी 60+ पहिले कहाँबाट लियो, हामी फर्स्ट चरणमा ये गरेको थियो। हाम्रो वोटर लिस्टमा कतिजनाको 60 अबोभ छ उसको हामी डेटाबेस लिएर पहिले ये हामी गऱ्यो। तपाईँहरूको एउटा कुरा आउनसक्छ, वोटर लिस्टमा लिँदाखेरि किन वोटर लिस्टको नाम छैन, यिनीहरूको के छ, यो सारै चिजहरू तपाईँहरूको आउनुहुन्छ। यो पनि हामी सूक्ष्म रूपमा परिशीलन गरेर उसको पनि हामी कुनै प्रकारमा कसैको सिक्किममा भ्याक्सिन नलगाएर हामी छोड्दैन। सबैको भ्याक्सिन लगाउनुको लागि हामी हाई लेभलमा हाम्रो मुख्यमन्त्रीद्वारा हाम्रो गभर्नमेन्टद्वारा यो निर्णय भएको छ। अब आयो बेसी अहिले कोविन भ्याक्सिनमा पोर्टलमा हामी आज रेजिस्ट्रेसन भएको छ। हिजो नै हाम्रो काम सुरु भयो। हिजो लगातार 100 को भयो ओल्ड एज सिनियर्स, वरिष्ठ नागरिक भनौँ, सिनियर सिटिजन भनौँ, अबोभ 60 इयर्सको हामी कभर गरिरहेको छ। अब आयो कुरा तपाईँहरूको छ यो हाम्रो भ्याक्सिनको कुरा आउँदाखेरि हेजिटेन्सी भयो भ्याक्सिन। हेजिटेन्सी भयो भने एउटा अफवाह भइहाल्यो। हाम्रोमा भ्याक्सिनमा हाल्दाखेरि के हुन्छ भने कतिजनाको यो भ्याक्सिनको पनि इम्युनिटी कम्ती भयो बेसी भयो कुराको होइन, इम्युनिटी बढाउन सक्छ। ये भ्याक्सिन स्पेसिफिक भ्याक्सिन हो। ये कोभिडको जिन्सको, कोभिड डिएनए को, आरएनए स्ट्रक्चरको अनुसारमै यो भ्याक्सिनको 1 साल रिसर्च गरेर इट हैज़ बीन अप्रूव्ड बाय द डाइरेक्टर जनरल अफ कंट्रोल अफ ड्रग्स। अब वो भ्याक्सिन ने हामीले गभर्नमेन्ट अफ इन्डियाले एमर्जेन्सी अथराइजेसन युसेजको लागि पर्मिसन पनि दिइसकेको छ। इट हैज़ बीन अल क्रिटिकल ट्रायल्स हैव बीन एस्टाब्लिश्ड ओवर अ पिरियड अफ टाइम एन्ड इट हैज़ बीन प्रूव्ड। इट इज अ प्रूवन इंजेक्शन एन्ड इट इज मैन्युफैक्चर्ड फ्रम इन इंडिया, मेड इन इंडिया। इन विच दिस कन्टेक्स्ट मैले यही पनि भन्नु सक्छ, हाम्रो प्रधानमन्त्री हिजो भ्याक्सिन हाल्नुभयो। त PM has led it himself as an example. So यो यसमा ए भ्याक्सिन आई क्यान अस्योर यु इट वाज रिपिटेडली म तपाईँहरूको समक्षमा भन्नु चाहन्छु, भ्याक्सिन इज सेफ्टी एन्ड इफेक्टिभ। अरू हाम्रो पनि मेरो बिन्ती विनम्र निवेदन तपाईँहरूको पत्रकारसँग, तपाईँहरू एकदमै मलाई थाहा छ
हाम्रो स्टेट फार फ्लङ एरिया हो, अहिले बारिस पनि हुँदैछ, रिमोट एरिया हाम्रो कतिवटा कुराहरू दबाईमा इन्जेक्सनमा आउनुमा अलिकति कम्ती हुन्छ, ढिलो हुन्छ। तर पनि आज म गर्व से कहना चाहूँगा, बोल्नु सक्छ, किनभने अहिले हाम्रो पास एक 15-20 दिनको लागि पर्याप्त रूपमा हमारा भ्याक्सिनको वायलहरू छ। अहिले पनि अहिले हाम्रोमा 99,000 आएको थियो। हामी फर्स्ट फेजमा फ्रन्टलाइन वर्कर्स और हेल्थ वर्कर्स हाल्दाखेरि 30,000सम्म हामीले सकेको छ। अरू 60,000 हाम्रोमा बेस छ। यस बिचमा हामी फेरि भारत सरकारसँग साह्रै सपोर्ट हामीले पाउँदैछ, हामी मिलाउन सक्छ। अब अरू हाम्रो एक्सन प्लान स्ट्र्याटेजीको बारेमा हाम्रो एमपेल साहब भन्नुहुन्छ, वाट इज आवर स्ट्र्याटेजी। स्ट्र्याटेजी के भन्छ भने हामी हाउ टु रिच दि रुरल मासेस। अर्बन इज ए क्राउडेड, वाट वी विल डू, वी विल भ्याक्सिनको पोर्टलबाट जानकारी लिन्छ, त्यहाँदेखि लिस्ट आउट गर्छ, सेड्युल बनाउँछ। आज तपाईँको 1000 मान्छेको भ्याक्सिन पोर्टलमा रेजिस्ट्रेसन भयो, हामी 400 गऱ्यो भने एक हप्तासम्म सबैले मिलाइदिन्छ। अरू जान्दै जान्दै हामी वक इन भ्याक्सिनेसन पनि हुनसक्छ। कुन मान्छे आयो रेजिस्ट्रेसन, अहिले सबै एकदमै रेजिस्ट्रेसन गरे, यु नो द्याट इट इज लाइक ए सिम्पल एप, उसले देखाउँछ एपमा यता छ, एकदम रेजिस्ट्रेसन गऱ्यो भने तपाईँको ओटिपी आउँछ, जेनेरेसन हुन्छ, जस्ट गुड एज ब्याङ्क ट्रान्ज्याक्सन त्यस्तो हुँदैछ। सो एप पनि एकदमै सरली सिम्पल हो, यसमा पनि मान्छेहरूको एक्सेसिबिलिटी हुनुको बेसी यो छ। इसलिए म सबैले हाम्रो सिक्किम जनताले बेसी बाजे भाउजूहरूले सबैले म अनुरोध गर्दैछु, यो भ्याक्सिन कुनै हालतमा नछोड्नुहोस्, यो भ्याक्सिनको तपाईँहरूले हाल्नै पर्ने। यसमा सिक्किम एकदमै सुरक्षा हुनसक्छ। हाम्रो यसमा कोही दिक्कत आपत छैन, किनभने अहिलेसम्म इन्डियामा 1 करोडसम्म भ्याक्सिनेसन हालेको छ। यो भ्याक्सिनेसन हाल्नुको बादमा 3 किसिमको रियाक्सन, सङ्कल्प प्रतिकारचर्या भन्छ, रियाक्सन भन्छ। त्यो रियाक्सनमा 3 किसिमको रियाक्सनमा हामी भन्नुहुन्छ। एउटा माइल्ड सानो खालको, उसै सानो खालको भन्छ अलिकति पेन हुन्छ, चेन भने अलिकति वामिटिङ हुन्छ, त्यस्तो खालको सिभियर एन्ड सिरियस। यो सिभियर सिरियस पनि हामी सबै हेऱ्यो, कोही सानो सानो ट्याब्लेट एरिथ्रोमाइसिन यस्तो पनि मोसन्स हुन्छ, एक दिनमा सबै ठिक हुँदैछ। अरू माइल्डको कुरामा एकै दिनमा ठिक हुँदैछ, एक आधा घन्टामा पनि ठिक हुँदैछ। त मेरो छेउमा बसेको सबहरू भ्याक्सिन हालेको छ। अर्को सिभियर त हाम्रोमा कम्ती केस आइहाल्यो, सिरियस पनि। इसका मतलब इसका एफिकेसी, साइड इफेक्ट्स, एडभर्स इम्युनेसन फलोइङ इफेक्ट्स भन्छ, त्यो कुरामा हामीले कम्ती गर्दाखेरि आजकल सिक्किममा हाम्रो जनताहरूले, हाम्रो फ्रन्टलाइन वर्कर्स, हेल्थ वर्कर कतिजनाले हाल्नु भएको थियो इन्जेक्सन, यसमा कुनै प्रकारमा आपत्ति भएन। यो एउटा गर्वको कुरो हो। यसका मतलब सिक्किमको सुरक्षा, हाम्रोमा मान्छेहरूको इम्युनिटी राम्रो छ भनेर म अर्को कुरा भन्नु सक्छ। अरू म तपाईँहरूको बेसी टाइम लिनु हुँदैन, बादमा तपाईँहरूको क्वेसनहरू म प्रत्येक रूप से म आन्सर गर्न चाहन्छु। अन्तमा एउटा कुरा तपाईँको सदर प्रणाम से म निवेदन गर्न चाहन्छु। यो त ह्याप्पी कुरा भनौँ, हिजो रातमा मैले 10 बजे म सीएम साहब पोखरीमा थियो, फोनमा बात गरेँ मोबाइलबाट। मैले भने सर यस्तो प्रेस कन्फरेन्स गर्दैछ, पत्रकारको बन्धुहरू अरू म फ्रेन्ड्सहरू आउँदैछ, अब हामी यो भ्याक्सिनको कुनै प्रकारमा आज होइन भोलि कुनै प्रकारले केही डिसिसनमा अलिकति पेमेन्टको कुरा हुन्छ भने तपाईँको सिक्किम सरकारको स्ट्यान्ड के छ भन्दाखेरि सीएम साहबले एकदमै संवेदनशील भएर सीएम साहबले मलाई सुनाउनु भयो, त्यो रेकर्डेडमा भनेको बोले, केही पनि होस् हामी हाम्रो सिक्किम जनता सुरक्षाको लागि, कोभिड महामारीमरि चाहिँ बचाउनुको लागि सबै निःशुल्क गरेर हामी यो भ्याक्सिनको जिम्मा लिन्छौँ भनेर सीएम साहबले भन्नुभयो। यो मेरा तपाईँ सबैको एउटा मेरा ह्याप्पीको नोट हो। मलाई पनि यस्तो लाग्यो, किनभने भोलि पर्सि मार्केटमा डिमान्डहरू हुँदाखेरि, कहीँ प्रोडक्सन कम्ती हुँदाखेरि, केही न केही सर्टेज भयो भने हामी कुनै सक्षम भएर, कुनैको आधा हाल्यो, फर्स्ट डोज हाल्यो, सेकेन्ड डोजको केही प्रब्लम भने यस्तो खालको सानो सानो म्यानेजमेन्टहरूमा मलाई भोलिदेखि कुनै प्रकारको प्रब्लम नहुनुको लागि सीएम साहबले मलाई
स्पष्टीकरण गरिहाल्यो। यो सबै कुराहरू हामी निःशुल्कमा गरौँ भनेर, त्यो त एउटा राम्रो कुरा हो। यो तपाईँहरूले म अनुरोध गर्दैछु, यो कुरा सबै समक्षमा जनताहरूको सामने यो कुरा तपाईँ प्रस्तुत गर्नुहुन्छ भनेर। अन्तमा मेरो छेउमा मेरा उपस्थित मेरो म्यानेजिङ डाइरेक्टर मिसन डाइरेक्टर डाक्टर एम्पेल साहब हुनुहुन्छ, साथै उपस्थित हाम्रो डाक्टर पुञ्जय म्याडम, सी इज द टेक्निकल इम्युनाइजेसनको उसले नै हेर्दैछ। यिनीहरूसँग पनि दुईवटा कुरा सुनेर बादमा अन्तमा हाम्रो उसको कन्क्लुजन गरौँला भनेर मेरो वाणीको यतै विधा लिनु हुँदैछ। अहिलेसम्म 17,000 जति भएको छ। 17,647 फर्स्ट डोज छ। भ्याक्सिनेसन चाहिँ टेक्निकल पार्ट चाहिँ हेल्थले गर्छ, किन हेल्थको अब भ्याक्सिनेसन अगमेन्ट गर्नुभयो हामीले, बिकज हेल्थ केयर वर्कर र फ्रन्ट लाइन वर्कर त सजिलो थियो, किन हाम्रो हेल्थ फेसिलिटी वाज इनफ। तर यसको लागि चाहिँ अब जस्तो इट विल बी फुल्ली डिसेन्ट्रलाइज थिङ। डिस्ट्रिक्टको उहाँ डिस्ट्रिक्टले प्लान गर्नुहुन्छ, डिस्ट्रिक्टमा सिएमओ हुनुहुन्छ, डिसी सरले, उहाँहरूकै डिस्ट्रिक्ट टास्क फोर्स छ, त्यो मिटिङमा उहाँहरूले कसरी गर्ने, उहाँहरूको पपुलेसन इन्युमरेसन पनि उहाँहरूकै डिस्ट्रिक्टमै हुन्छ हो। अब यसलाई हामीले प्राइमेरी हेल्थ सेन्टरसम्म लाँदैछ, अहिले हुँदैछ। अब यसलाई फर्दर हामीले सब सेन्टरसम्म पुर्याउने, किनभने अब रिमोट एरियामा अब एल्डरलीहरू चाहिँ डिस्ट्रिक्टमा आउनु प्रब्लम हुन्छ। इभन कोही सब सेन्टर पिएचसीसम्म जानु पनि प्रब्लम हुन्छ। त्यसको लागि चाहिँ माइक्रो प्लानिङ इज अन्डर प्रोसेस हो। अन्त रह्यो बात अब एक्चुअली यो फ्री भ्याक्सिन भने चाहिँ गभर्मेन्ट अफ इन्डियाले चाहिँ यो भ्याक्सिन सब फ्री नै दिएको छ, ओन्ली फर यो प्राइभेट हेल्थ फेसिलिटिज हु आर एमपेनल अन्डर प्राइम मिनिस्टर PMJAY भन्छ कि, त्यो चाहिँ हाम्रो मणिपाल छ। सिक्किममा चाहिँ एउटा मात्रै प्राइभेट छ, त्यहाँ चाहिँ गभर्मेन्ट अफ इन्डियाले भन्नुभएको थियो पैसा लिनु भनेर। अब तर अब आफ्नो सरले एस्योरेन्स दिनुभएको छ, त्यहाँ पनि अब हामीले चाहिँ रिइम्बर्स गर्नुपर्ने भयो। अब इफ एस्योरेन्स गभर्मेन्टको एस्योरेन्स हो भने चाहिँ, अरू त एज इट इज फ्री फ्रम गभर्मेन्ट अफ इन्डिया थ्रु आउट द पब्लिक सेक्टर चाहिँ फ्री छ। प्राइभेटमा चाहिँ त्यो पनि फ्री गर्ने अब आज एसोसिएसन दिनुभएछ। अन्त अरू चाहिँ नेक्स्ट अब बस्तीमा त वी हेभ अ गुड इन्फ्रास्ट्रक्चर नि, डिस्ट्रिक्ट हस्पिटल, पपुलेसन कम्ती छ, त्यहाँ पिएचसी, त्यहाँ सब सेन्टर गर्दा हाम्रो छ, नेटवर्क राम्रो छ, त्यो रुटिन इम्युनाइजेसन भइरहेकै छ, त्यहाँ प्रब्लम हुँदैन। हाम्रो अलिकति प्रब्लम हुन्छ अब जस्तो गान्तोक अर्बन एरियामा, किन एउटा एसटिएनएम छ, एउटा अर्बन प्राइमेरी हेल्थ सेन्टर यो माथि। अब तर पपुलेसन चाहिँ सिक्किमको झन्डै अब 1/3 भन्दा बेसी चाहिँ यहाँ छ नि गान्तोक। यस्तै कारणले अब जस्तो टाउनहरू छ हाम्रो, टाउनसिप जस्तो नाम्चीमा एउटा हस्पिटल छ, तर एरिया बढेर ठुलो गएको छ। त्यहाँ चाहिँ हामीले डिटेल प्लानिङ हुन्छ, यो प्लान हामी यो विदिन 24-48 आवर्स बनाइहाल्छौँ। अब गान्तोकको अब सन्दर्भमा चाहिँ हामीले के गर्दछौँ भने, यो एसटिएनएमको चाहिँ युजुअल त्यो आयुष हस्पिटलमा हुँदैछ 150-150, अब त्यो पाराले गऱ्यौँ त 5 वर्ष 10 वर्ष लाग्ला। हामीले जबसम्म हाम्रो यो भ्याक्सिनेसन अगमेन्ट गर्दैन, टिम बेसी बनाउँदैन, यो कभर गर्नु चाहिँ लिमिटेड टाइममा साह्रो पर्छ। त्यही आजदेखि प्रोसेस सुरु भएको छ। हामीले चाहिँ यहाँ गान्तोकमा चाहिँ एउटा चाहिँ एसटिएनएमको हाम्रो एउटा ठुलो अडिटोरियम छ कि, यो भ्याक्सिनेसन प्रोसेसमा चाहिँ के हुन्छ तपाईँको, अब एल्डरलीहरू आउनुहुन्छ, दिज आर नट अब हेल्दी मान्छे होइन नि त, बाहिर लाइनमा उभिनु पनि साह्रो हुन्छ। त्यो उहाँलाई पहिला वेटिङमा राम्रो बस्ने ठाउँ बनाउनु पऱ्यो। त्यसको लागि हामीले अडिटोरियमलाई 2 भाग गऱ्यो या 3 भाग गऱ्यो। फेरि यहाँ के हुन्छ, उहाँलाई त्यो मजाले वेट गऱ्यो, त्यसमा हाम्रो झन्डै 400-500 क्यापेसिटी छ होला, मिनिमम 300 चाहिँ हुन्छ। त्यो भ्याक्सिन लगाइसकेर फेरि हाफ एन आवर अब्जर्भेसन राख्नुपर्छ नि, इमिडिएट छोड्दैन। मेबी अब एल्डरलीहरू हुन्छ, के रियाक्सन हुनसक्छ, या एक्जिस्टिङ डिजिजहरू बल्झिनु सक्छ, के अब साइको सोसियल प्रब्लम छ भने हाफ एन आवर त्यहाँ वेट गराउँछु। त्यहाँबाट चाहिँ उहाँलाई डिस्चार्ज हुन्छ। इभन डिसेबल्डहरूको लागि पनि त्यो अडिटोरियममा चाहिँ डिसेबल फ्रेन्डली क्या, व्हिल चेयरसँगै जाने त्यस्तो प्रावधानहरूमा हामी मिलाउनु कोसिस गर्दछौँ। त्यही कारणले गर्दाखेरि हामीले चाहिँ के टार्गेट गर्छौँ, मिनिमम अब गान्तोकमा चाहिँ दिनमा एबभ 1000 चाहिँ हामी लगाउन सकोस्, किन अहिलेसम्म 150-200ले त हुँदैन। अर्को चाहिँ हामीले अब मणिपालमा दिएको छु,
त्यहाँ पनि हामीले एज फार एज पोसिबल कमसेकम 1000 चाहिँ लगाउने, हिजो सुप्रिन्टेन्डेन्टसँग कुरा भएको थियो, 1000 चाहिँ लगाउने राख्यो। अन्त माथि हाम्रो अर्बन प्राइमेरी हेल्थ सेन्टर छ, पुरानो एसटिएनएम, त्यहाँ पनि हामीले क्यापासिटी एक्सप्यान्ड गरेर एज फार एज पोसिबल हामीले विदिन अब यो 2-3 महिनामा चाहिँ यो ग्रुपलाई चाहिँ सक्ने क्या। हजुर, अरू टेक्निकल यहाँ म्याडम म गर्छु त हुन्छ भाइ, अलिकति अगाडि लाउन। You want to brief something, what are part of yours? अहिलेसम्म तपाईँले कति भ्याक्सिन रिसिभ 99,000 भन्नुभयो, मतलब 45,000 हो त्यो, अन्त कति रिमेनिङ छ र कति 99,000 doses Divided by 2, 45,000 can be vaccinated. but this includes army also. त्यो अलिकति बताएर, र रिमेनिङ तपाईँहरूलाई कति डिमान्ड चाहिन्छ है, कसरी ल्याउनुहुन्छ, किनभने फ्री डिस्ट्रिब्युसन हो है, अन्त त्यसमा प्रब्लम छ कि छैन? अब यो भ्याक्सिन चाहिँ हाम्रो स्टेटमा चाहिँ गभर्मेन्ट अफ इन्डियाले चाहिँ कोभिसिल्ड भ्याक्सिन दिएको छ अहिलेसम्म चाहिँ। अब अरू ठुल्ठुलो स्टेट्समा चाहिँ दुइटै भ्याक्सिन जाँदैछ, कोभिसिल्ड एन्ड कोभ्याक्सिन। हाम्रोमा चाहिँ कोभिसिल्ड मात्रै आएको छ र यो एकैपल्टमा यो भ्याक्सिन चाहिँ आउनु सक्दैन, किनभने त्यतिको बल्क स्टोरेजको त्यति डरलाग्दो फेसिलिटी पनि चाहियो। त्यस कारणले गर्दाखेरि गभर्मेन्ट अफ इन्डियाले चाहिँ फेज वाइज उनीहरूले फर्स्ट ट्रान्च, सेकेन्ड ट्रान्च गरेर पठाउँछ र अहिलेसम्म हामीले थर्ड ट्रान्चको कोभिसिल्ड भ्याक्सिन रिसिभ गरिसकेको छ। सो इन्क्लुडिङ आर्मी 99,000 जस्तो हामी डोजेस पाइसकेका छौँ र आर्मीको चाहिँ हाम्रोमा आएको बित्तिकै हामीले राख्नु भएन, हामीले चाहिँ हाम्रो कोल्ड स्टोरेजमा राखेर उनीहरूले इन्फर्मेसन दिएर आर्मीको चाहिँ लगिहाल्छ, उनीहरूकै आफै सेटअप छ, उनीहरूले आफै लगाइहाल्छ। तर बाँकी अरू सबैको चाहिँ हामीले राखेर हामीले फेरि डिस्ट्रिक्टहरूलाई डिस्ट्रिब्युट गर्छ एज पर देयर रेजिस्टर्ड कतिजना छन् बेनिफिसियरिजहरू। र यो लास्ट थर्ड कन्साइनमेन्ट आएको अब निकै दिन भयो। अब गभर्मेन्ट अफ इन्डियाले अस्ति मिटिङ भनेको छ कि एनदर कन्साइनमेन्ट फेरि उनीहरूले इन ड्यू कोर्स अफ टाइम पठाउँछ। उनीहरूले हाम्रो त्यो इभिनको थ्रु चाहिँ उनीहरूले हाम्रो स्टेटमा स्टक कति छ भ्याक्सिनको, दे क्यान सी आवर स्टक। सो उनीहरूले त्यो स्टक हेर्दै उहाँहरूले चाहिँ फेरि हामीलाई भ्याक्सिन त्यस्तै प्रकारले हामीलाई पठाउनुहुन्छ। र अहिले कति स्टकमा छ र कति चाहिन्छ? अब अहिले अब हिजो अस्ति 26सम्म, स्याटरडे सन्डे त छुट्टी थियो, 26 भन्छ फ्राइडेसम्म हो, त्यति बेलासम्म चाहिँ हाम्रो फर्स्ट डोज 17,647 डोजेस फर्स्ट डोज लागिसकेको छ। 17,647 फर्स्ट डोज टिल 26 चाहिँ यो चाहिँ। त्यहाँदेखि सेकेन्ड डोज चाहिँ 1465 सेकेन्ड डोज एज अन 26 होइन बेसी त भएको छैन, किनभने 26 चाहिँ फ्राइडे हो, स्याटरडे सन्डे चाहिँ भएन, हिजो एक दिन भयो, हिजो एक दिनमा त अब बेसी भएको हुँदैन। र यति लागिसकेको छ र रिमेनिङ डोजेस चाहिँ हामीसँग छ र जो चाहिँ हामीले रिमेनिङ कति छ? अब रिमेनिङ हाम्रोमा 46,000 जस्तो छ होला, 46,000 जस्तो छ र हाम्रोमा अहिले स्टक एट ह्यान्ड छ। पहिला चाहिँ के भन्थ्यो भने गभर्मेन्ट अफ इन्डियाले अब यो त 2 डोज दिनु पऱ्यो, सो सपोजिङ 100 बेनिफिसियरी छ भने चाहिँ हामीले सेकेन्ड डोज पनि सँगसँगै दिनु भनेर भन्थ्यो है। सो 100 बेनिफिसियरी 200 डोजेस दिनु पऱ्यो। अब अहिले चाहिँ के भनेको छ भने गभर्मेन्ट अफ इन्डियाले उहाँहरूकोमा चाहिँ सफिसियन्ट स्टक छ, त्यसले गर्दाखेरि तिमीले सेकेन्ड डोज नराख्नु, जतिजना बेनिफिसियरी आउँछ डोन्ट वरी अबाउट सेकेन्ड डोज दिइहाल्नु भनेर भएको छ। म्याम आई हेभ 2 क्वेसन्स। जुन अब नयाँ हिजोदेखि सुरु भएको छ नि है, एउटा त 60+ त सायद भोटर लिस्टले गर्दा थाहा पाउनु सजिलो छैन, अर्को क्याटेगोरी भन्नुभएको छ 45+ विथ कोमर्बिडिटिज होइन। यो एउटा च्यालेन्जिङ फ्याक्टर डल्लै नेसनमा नै कुरा आइरहेको छ है, कसरी त्यो टु फाइन्ड आउट कि कसरी को हुनुहुन्छ 45+ विथ कोमर्बिडिटिज भनेर यो कसरी गर्नुहुन्छ स्टेटमा। अर्को चाहिँ नि इफ इन केस अब जुन यो सकिन्छ नि यो तपाईँहरूको कन्साइनमेन्ट या फिर डोजेस सक्यो भने चाहिँ कोभ्याक्सिन पनि आउनसक्छ है, त्यो फिक्स छैन है कुन चाहिँ आउँछ भ्याक्सिन। अन्त चाहिँ यो पालिको कुरा यो पनि भनेको छ कि जो बेनिफिसियरिजहरू आउनुहुन्छ उहाँहरूलाई चाहिँ कुन चाहिँ भ्याक्सिन दिँदैछ त्यो पनि बताउने छैन भनेर होइन। तर कोभ्याक्सिनको लागि त अन्डरटेकिङ चाहिन्छ नि त है, यसमा त के भनिदिनुहोस् न।
फर्स्ट क्वेसन चाहिँ 45+ को मानिसहरूलाई चाहिँ कसरी भ्याक्सिनेट गर्ने भनेर है। सो अब 45+ को चाहिँ 45+ to 59 इयर्स है, उहाँहरू चाहिँ सबैले लाउनु पाउँदैन। उहाँहरू चाहिँ केही न केही बिमारी हुनु पऱ्यो। त्यो बिमारी पनि यो 20वटा गभर्मेन्ट अफ इन्डियाले नै आइडेन्टिफाइड डिजिजेसहरू छ, त्यो चाहिँ हामीले सबै वेबसाइटतिर पनि पाइहाल्छ। प्लस हामीले हेल्थ अफ सिक्किम पेज पनि हालेको छ कुन कुन बिमारीहरूलाई यो 20वटा बिमारीहरूमा के अरे मानिसहरू जुन यो 20वटा बिमारीको के अरे बिमारीहरू छ भने चाहिँ उहाँहरूले चाहिँ पाउँछ, सबैले पाउँदैन। र अब उहाँहरूले चाहिँ पहिल्यै बिमारी त छँदैछ, उनीहरू त कुनै न कुनै डक्टरको ट्रिटमेन्टमा त हुन्छ नै। र जस्तै अब अहिले ग्याङटकमा भ्याक्सिन लाग्दैछ, आज नै सर्टिफिकेट निकालेर आज नै आउनु त पोसिबल छैन। सो भ्याक्सिनेसन लाउने प्लान गर्दैछ भने पहिला नै उहाँहरूले चाहिँ सर्टिफिकेट निकाल्नु पऱ्यो। अब त्यो सर्टिफिकेट जस्तै अब गाउँ बस्तीमा मानिसहरू छ है, जस्तै कुनै स्पेसलिस्टको ट्रिटमेन्टमा छ भने उहाँहरूले चाहिँ पिएचसी त गाउँ गाउँमा पनि छ नि। सो पिएचसीमा पनि गएर तर त्यो सपोर्टिङ डकुमेन्ट जो डक्टरले प्रेसक्रिप्सन जुन छ नि स्पेसलिस्ट डक्टरहरूले जुन 20 आइडेन्टिफाइड त्यो कन्डिसनको त्यो प्रेसक्रिप्सन छ भने चाहिँ त्यो लिएर त्यो सँगसँगै उहाँहरूले चाहिँ एउटा फर्मेट पाउँछ, त्यो हामीले हेल्थ अफ सिक्किममा पनि हालेको छ, आशाहरूले पनि दिँदैछ। हामीले सबै यहाँ हाम्रो आइसी डिभिजनले उहाँले सबलाई यो फर्मेट चाहिँ फ्रिली मतलब जहाँसुकैबाट पनि डाउनलोड गर्न सकिन्छ। र उहाँहरूले चाहिँ त्यो फर्मेट लिएर कुनै पनि एउटा एलोपेथिक डक्टरकोमा जानु पर्यो र उहाँहरूले चाहिँ त्यो डक्टरले चाहिँ त्यो प्रेसक्रिप्सन स्लिप हेरेर चाहिँ देन त्यो डक्टरले चाहिँ साइन गर्नु पर्यो। त्यसमा उहाँको सबै त्यो के अरे 20 कन्डिसन्स छ कि छैन, डक्टरको पनि डिटेल हाल्नु पऱ्यो। इभन डक्टरको रेजिस्ट्रेसन पनि नम्बर पनि हाल्नुपर्छ, किनभने अब इन्डियामा ठुलो कन्ट्री हो, फ्रड पनि हुनसक्छ होइन। त्यसले गर्दा डक्टरको रेजिस्ट्रेसन नम्बर पनि हाल्नु पऱ्यो। र त्यो मानिस चाहिँ भ्याक्सिनेसनको लागि जानुहुन्छ उहाँले त्यो सर्टिफिकेट पनि लिएर जानु पऱ्यो, सँगसँगै आधार कार्ड है, त्यहाँदेखि उहाँको अझै अरू प्यान कार्ड, ड्राइभिङ लाइसेन्स या भोटर आइडी जुनै पनि पेपर छ त्यो लगेर चाहिँ नजिकैको हेल्थ सेन्टरमा गएर चाहिँ पञ्जीकरण गरेर रेजिस्ट्रेसन गरेर उहाँले भ्याक्सिनेसन लाउन सक्नुहुन्छ। र गाउँ बस्तीमा चाहिँ आशाजहरू छ, उहाँले के अरे हेल्प गरिदिनुहुन्छ यसमा, यो प्रोसेसमा। Yes. No, I'll answer. Farooq, I'll answer your question. I would like to bring to your kind notice, this process has begun just yesterday itself. What happened, in any system, information is the power. So today, I have taken one decision in our committee. This is how to go about it. What is our strategy? There are committees have been placed institutionalized in this system. State level task force committee is headed by Chief Secretary, and all the departments are the members over there. And I am the state level task force एउटा छ, अब चिफ सेक्रेटरी नेतृत्वमा हुन्छ। टास्क फोर्स कमिटी एउटा फोर्स छ, अझ हेल्थ सेक्रेटरीको नेतृत्वमा छ। डिस्ट्रिक्ट एउटा कमिटी छ, डिस्ट्रिक्ट कलेक्टर। त्यहाँदेखि मान्छेहरू यो पनि कुरा गर्नुभएको थियो ब्लकसम्म यसको ल्याउनु पर्ने, किनभने यति मास भ्याक्सिनेसन हामीले विगत 50 सालदेखि इन्डियामा एउटा रुटिन भ्याक्सिनेसन गर्दै थियो नानीहरूको सानो सानो ग्रुप। हाम्रो सिक्किममा पनि 10,000 5,000 यस्तो BCG भ्याक्सिनहरू हम गर्दै थियो। टुडे दिस भ्याक्सिनेसन इज स्केलिङ अप टु lakhs of vaccines we have to originate. So because we need to augment our facilities, that is where this is decentralized powers have been taken place and hierarchical integration, either chief secretary नेतृत्व में control हुन्छ। अब आयो हाम्रो पारुको नम्बर 1 क्वेसन। अहिले नम्बर 1 हामीले डेटा लिएको थियो, दिस इज अ क्रुड डेटा इन द सेन्स वी हैव इलेक्सन वोटर लिस्टमा 22 सम्म जनवरी 22 तक कुन मान्छेले 60 पुग्छ उनीहरूले हालिहाल्नु, बिकज उसमें कितना डेटाबेस आयो उसमा मलाई अहिले 50,000 सम्म त्यो 60 को माथिको मान्छेहरू पुगिहाल्यो। यो 60 हाल्दाखेरि मेरोमा अहिले हिजो मेरा मिसन डाइरेक्टरले मलाई पठायो यो के छ याप पनि जनेको छ। यापमा तपाईँ लोड गर्नु डिटेल्स, तपाईँ आधार कार्ड और सबै तपाईँले गरे भने then immediately you will get a OTP, then your registration number will come, then you can go with it nearby anywhere, that also वहाँ database में upload भइहाल्छ। अब अरू कुरा के छ भने rural area, it is I already told what we have done rural area में
इग्नोरेन्स इज द ब्लिस अफ लाइफ। कतिजना मान्छेहरू बिमारी छ भने भन्दैन सिक्किममा, त्यो एउटा कुरा हामीले थाहा छ। तर पनि ये 60 को अबवमा हुन्छ भने कहिले पनि बिमारी आउन सक्छ, उसले हामीले छोड्नु हुँदैन। तर हाम्रो आशा वर्कर, आँगनवाडी वर्कर, वहाँको ब्लक लेभल अफिसर, ये सबैले एउटा कमिटी गठित गरेको थियो। यिनीहरू चिन्हित गरेर कुन कुन मान्छेले त्यो उमेर पुगेको छ, कुन कुन मान्छेको जरुरत छ, यसमा एउटा कम्पलसरी भइहाल्यो। 60+ मा देयर इज नो बडी क्यान लेफ्ट आउट। इसी प्रक्रियामा के हुन्छ भने हामी यिनीहरूले इभन हामी ल्यान्ड रेभेन्यू हाम्रो आरएमडिडी को विलेज लेभल अफिसरलाई पनि हामी यसमा नियुक्त गरिहाल्यो। अहिले आई जस्ट स्टार्टेड गुड बिगिनिङ अफ द वर्क डन। टुडे वी हेभ सम डेटाबेस विथ दिस इलेक्सन सूचीबाट हामीले पाएको छ, त्योबाट गर्छ। अनि धीरे धीरे हामी पहिले पनि काम सुरु गर्दाखेरि डेटाबेस अपलोड गर्नुमा अलिकति टाइम लाग्छ। वी हेभ प्लेस्ड अल द इन्स्टिट्युसन्स। यस्टरडे मैले हाम्रो कलेक्टर राहुलसँग, बर्नीसँग, हाम्रो कर्माबोम्पु वेस्ट कलेक्टर सबैसँग कुरा गरिहाल्यो। यिनीहरू पनि आफ्नो सिएमओसँग कुरा गर्दैछ। त्यो अर्को कुरा आयो तपाईँको, अब भ्याक्सिन त्यति नै छ। कहिलेसम्म हाम्रो डेटाबेस पूरा हुँदैन, व्हेन वी आर एबल टू डेटाबेस देन ओन्ली वी कैन क्वान्टिफाई। मेरा डेटाबेस में आज मेरे को 1000 आयो, एक हफ्ते में मेरा पास 20,000 आयो। मलाई थाहा भइहाल्छ 1000 में मैं 20,000 आयो म 25,000 डिमान्ड गरौँ। अर्को ठाउँमा यस्तो हामीले वीकली, मन्थली, फोर्टनाइटली वी विल रिसीव आवर सप्लाई एड्रेस। लाइक दैट वी विल प्लान। बिकज अचानक आज मलाई कतिजना 60 आउँछ भने त ये हाम्रो ये प्रक्रिया पूरा हुनुको बादमा हामीले थाहा हुन्छ। अरू कुरो तपाईँ अरू टेस्ट दिस म्युटेन्ट भेरिएन्ट बिकज अफ इंग्लैंड म्युटेन्ट भेरिएन्ट इज भेरी सीरियस कंसर्न नाउ। उसको बादमा अराउंड सो मेनी केसेस हैव बीन वाइड स्प्रेड। इट हैज अ वेरी हाई प्रिवेलेंस and it containment is also very difficult. That is why Maharashtra, Kerala, Tamil Nadu and Karnataka and Tamil Nadu also included. Now they have not issued orders. Tamil Nadu, Hyderabad, Bangalore, 5 states. They have taken one embargo that has been even in Bengal also they have taken out one order. Whoever comes from that side, they have to carry. It is a mandatory to have a RT-PCR negative. It is only not rapid antigen test. So तपाईहरुको थाहा छ, तपाईहरुको आफ्नो नानीहरू सबै बेंगलुरुमा पढ्दैछ, यिनीहरू पनि आउनु भने यता सिक्किममा आउँदाखेरि हामीले रिस्ट्रिक्ट गर्दैछ। त्यो कुरा माइन्ड नगर्नु, किनभने अहिले हामी एउटा सुस्थिर रूप से मैले गर्व से कहना चाहूँगा, हामी एटलिस्ट वी कम टू कोभिड सिंगल डिजिटमा आयो। भ्याक्सिन पनि हाम्रो यति राम्रो चल्दैछ। फेरि पनि अहिले पनि कोही आपत्ति हाम्रोमा छैन, त्यति सिरियस कुराहरू छैन। यो आज मैले अहिले तपाईँको समक्षमा मैले होम सेक्रेटरीसँग पनि कुरा गरेको थियो। हामी म इस्यु गर्ने, उसले इस्यु गर्ने। आज म त्यो इस्यु गरिदिन्छ, उसमा हामी एन्फोर्समेन्ट गर्छ। एन्फोर्समेन्ट गर्नुमा हाम्रो प्रब्लम के छ भने सिलगढीमा पनि हामी एउटा काउन्टर केही न केही गरेर, किनभने सिलगढीबाट बाहिर निस्क्यो भने त्यो मान्छे बेङ्गालबाट बाङ्गलोरबाट आउँदैछ, कहाँबाट आउँदै थाहा पाउँदैन नि। सो द्याट इज वाइ वी सी द्याट समहाउ द्याट मेकानिजम सुड बी एस्टाब्लिस्ड। वी विल डिस्कस इन डिटेल विथ द चिफ सेक्रेटरी एन्ड इट विल बी स्ट्रिक्ट एन्फोर्समेन्ट टुडे onwards. Parking airport also. This SpiceJet is frequently it is arriving. In that case, we have already have a medical team over there. My team is there, and we will constitute one time, and I will insist instructions to the SDM. Source, we are trying to contain. Once they land here, it's difficult to send them back. So while booking only, we have told travel agency not to take tourists from Mumbai without 72 hours the RT-PCR report. Anything else? एउटा सेल्फ रेजिस्ट्रेसनको पोर्टलको लिङ्क, त्यहाँदेखि अर्को चाहिँ कसरी चाहिँ यसमा हामीले एक्सेस गर्नुपर्ने त्यसको लागि युजर गाइड, त्यहाँदेखि सर्टिफिकेट अफ कोमर्बिडिटिज अघि मैले जुन मेन्सन गरेको थिएँ नि त्यो फर्मेटै छ सर्टिफिकेटको लागि। यो सबै चिजहरू चाहिँ डाइरेक्टर पञ्चायती राजको थ्रुबाट चाहिँ जिपियु लेभलसम्म पठाइसकेको छ, यो सेयर गरिसकेको छ। इभन म्युनिसिपल कमिसनरको द्वारा इभन म्युनिसिपल एरियामा पनि यो सबै सेयर गरिसकेको छ। सो यो सबै चिजहरू चाहिँ उहाँहरूले एक्सेस गर्न सक्नुहुन्छ। रुरल एरियामा चाहिँ मतलब म्यानुअलले पनि रेजिस्टर गर्छ है। अच्छा, अब यो होइन, यसमा चाहिँ यस्तो छ, अब गभर्मेन्ट अफ इन्डियाले के भनेको छ, जति पनि गभर्मेन्टको कोभिड भ्याक्सिनेसन सेन्टर्सहरू छ त्यसमा चाहिँ मिक्स हुन्छ। कोही चाहिँ अनलाइन रेजिस्ट्रेसन गर्न सक्छ, कोहीले चाहिँ अनसाइट रेजिस्ट्रेसन पनि गर्न सक्छ।
अब अनसाइटमा चाहिँ के हो भने आफैले गएर त्यहाँ रेजिस्टर गर्नु। अब त्यहाँ आफैले गएर पहिला प्री रेजिस्ट्रेसनको जरुरी छैन। वॉक इन पहिलाबाट चाहिँ प्री रेजिस्ट्रेसन गरेर मात्रै हुँदै थियो नि भ्याक्सिनेसन, हेल्थ केयर वर्कर, फ्रन्टलाइन वर्कर। अहिले यो फेज 2 मा चाहिँ उनीहरूले पहिला प्री रेजिस्ट्रेसनको जरुरी छैन अनलाइन नगर्दाखेरि चाहिँ। त एउटा चाहिँ हुनसक्छ गाउँको आशाहरूले या त आँगनवाडीहरूले त्यो एलिजिबल एज ग्रुपलाई मोबिलाइज गरेर ग्रुपमा लिएर आएर भ्याक्सिनेसन सेन्टरमा लगेर किन रेजिस्टर गरेर लगाउन सक्छ, या त कोही पनि मान्छे होइन एक्टिभली आफै आएर पनि रेजिस्टर गरेर सेल्फ रेजिस्ट्रेसन गरेर भ्याक्सिनेसन गर्नु सक्छ हो। र अर्को चाहिँ भयो अब त्यो चाहिँ एक दिनमा त्यो पर्टिकुलर भ्याक्सिनेसन सेसनले चाहिँ कति पर्सेन्टेज अनलाइन राख्ने, कति पर्सेन्टेज चाहिँ अब वक इन गरेर गर्ने या त त्यो किन आएर गर्ने, त्यो चाहिँ डे टु डेमा डिफर गर्छ है। अन्त अब सपोज चाहिँ अब सेकेन्ड डोजको हेभी छ, जस्तै अस्ति अर्बन पिएचमा एक दिनमा 300 भएको थियो, त्यो दिन चाहिँ हामीले अनलाइन 0 राखिदिन्छ। अनलाइनमा एउटा पनि भेकेन्सी देख्दैन, रेजिस्ट्रेसन गर्न सक्दैन उहाँहरूले। सो डिपेन्डिङ अपन द नम्बर अफ केसेस सेकेन्ड डोज कति छ त्यो हेरेर चाहिँ यो अनलाइनको चाहिँ के अरे स्लट बुकिङ हुन्छ। तर वकिनमा चाहिँ के डेन्जर हुन्छ भने अब मान्छेहरू सबै त्यही बुथमा थुप्रो भने 2-3 हजार, त्यहाँबाट चाहिँ यो कोभिडको एसओपीमा पनि खतरा पर्छ यो। त्यसले गर्दा हामीले अब सब सेन्टर लिएर उहाँले आशाहरूलाई नै जिम्मा दिएर उहाँले आफ्नो एरिया टाउन वाइज बटुल्यो। आज यो एरिया एमा बटुल्यो 300 क्या, भोलि यसो गरेर दिउँ। अनि गान्तोकमा पनि हामी त्यही प्लान गर्दैछ कि वार्ड वाइज क्या, आज यो वार्डलाई 500, भोलि त्यो वार्डलाई नभएर डल्लै त्यहाँ यस्तो थुप्रो त अर्को सिन हुन्छ फेरि त्यो म्यानेज गर्न साह्रो छ। अब यो चाहिँ माइक्रो प्लानिङ चाहिँ इज अन दि वे कि। हजुर अच्छा हो, एक्चुअली भिड चाहिँ के भन्छ भने पोर्टल चाहिँ आज एकदम ओभरलोड भएर नि पोर्टल ह्याड स्टप वर्किङ। सो कोही बेला भर्खर हामीहरू अब इनिसियल फेजमा छ, टिरिङ प्रब्लमहरू हुनसक्छ है, त्यसले गर्दा पोर्टल डाउन भएर चाहिँ अफलाइन खासै नगर्नु भनेको थियो। तर अफलाइन चाहिँ हामीले गर्नु कर लाएर अफलाइन गर्न थालेर मात्र अलिकति भिडभाड अलिक कम्ती भयो र सबैजना गाडी लिएर आउँदो रहेछ हो। अब गाडी लिएर स्पेस चाहिँ कम्ती छ र गाडी यति थुप्रो छ। सो त्यहाँ अघि जिएमसी हाम्रो कमिसनरसँग पनि त्यहाँ अर्बन पिएचमा हामीले बसेर मिटिङ भयो र अब त्यहाँ प्लान चाहिँ उहाँले के गर्दैछ भने त्यहाँ भएको जति पनि अर्बन पिएचमा गाडी पार्क गर्दैछ नि सबै युडिएसटीकोले पनि गाडी राख्दो रहेछ त्यहाँ। अरू त्यहीँको स्टाफहरू डक्टर्स क्वार्टर त्यहीँ पछाडि छ उहाँहरूले पनि राख्नु हुँदो रहेछ। अरू फाल्टो मान्छे कोही सपिङ जाने मान्छेले पनि त्यहाँ राख्दो रहेछ। सो अब हामीले सायद पुलिसलाई के अरे अर्बन पिएचको इन्चार्जले पुलिस डिपार्टमेन्टको हेल्प लिएर चाहिँ त्यहाँ चाहिँ ट्राफिक पुलिसहरू पनि इन्गेज गरेर चाहिँ त्यहाँबाट पार्किङ टिल यो कोभिड भ्याक्सिनेसन ड्राइभ इज ओभर त्यहाँबाट के अरे पार्किङ एरिया पनि त्यहाँ चाहिँ खाली गर्छ भन्ने कुरा भयो र उहाँले चाँडै नै यो के अरे यो यसको लागि एप्लिकेसन पुलिस डिपार्टमेन्टले लेखेर चाहिँ त्यहाँबाट गाडीहरू सबै हटाउने मिलामिसा गर्दैछ। सो द्याट मानिसहरूले मिनिमम क्या अब इन्कन्भिनियन्स होस् भनेर, नभए त साह्रै पर्छ गाडी आएर घुमाउनु सक्दैन। उहाँ आन्तरिक हृदयबाट धन्यवाद दिँदैछु। तपाईँहरू उत्तरदायित्व भएर जिम्मेदारी भएर हाम्रो पत्रकारहरू ठुलो स्वर्से लेख्नु पनि छ। मेरो भन्नुको मतलब के छ भने एल्डरली टर्नआउट हेज कम। अहिलेसम्म 3 महिनादेखि मलाई मान्छेहरू सोध्दै थियो सर हाम्रो भ्याक्सिन कहिले आउँछ, आयो। अब एल्डरलीका यसमा हाम्रो हेजिटेन्सी ओभर कोभिड मस्ट कम टु एन एन्ड। all elderly people should be vaccinated from our side. It is मेरा अपिल थियो पत्रकारसँग म फेरि पनि अनुरोध गर्दैछु, हाम्रो भ्याक्सिनेसनको कुनैको अफवाह छैन, कोही डाउट छैन। एकदमै हाम्रो कुन मान्छेहरूको इम्युनोजेनिक भन्दै थियो, इम्युनिटी बढाउनुको लागि एउटा प्रयास हो यो। यसमा त मलाई हाम्रो कोभिडबाट महामारीबाट एकदमै हामी बलियो भएर जिउनुको लागि एउटा जीवनशैली हो। यसको लागि साह्रै मैले जनताले हाम्रो वरिष्ठ नागरिकले हाम्रो माध्यम तपाईँहरूको माध्यम पत्रकारको माध्यमद्वारा यही मेसेज पुर्याउनुहोस्, यही माथि म गिन्ती गर्दै तपाईँहरू यति छोटा जानकारीमा तपाईँहरू आउनु दिनुभएमा म तपाईँहरूले एकदमै धेरै धेरै धन्यवाद दिँदैछु। थ्याङ्क यू। Sikkim Chronicle app is now on Google Play Store and Apple Store. Download and get the latest news and updates from Sikkim and around.